क्रिसमसको नाउँमा सबैलाई नमस्ते। आज हामी कहाँ जाँदैछौँ? हामी सबै छौँ। आमेन। हामीलाई विश्वासी जीवनमा सङ्गति जानु कतिको महत्त्वपूर्ण छ धेरै महत्त्वपूर्ण छ। अनि यसलाई बाइबलले के भन्दछ? बाइबलमा भजन सङ्ग्रह 1 को यसमा यसरी लेखेको छ, धनी हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिला गर्नेहरूको सँगमा बस्दैन। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी सङ्गति जाँदैछौँ अनि तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ कृपया आज शनिबार हो, सकेसम्म नजिकको मण्डली भवन जानुहोस्, सङ्गति गर्नुहोस् र तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिएको होस्। हस् त सबैलाई जय मसी। आजको हाम्रो यात्रा गर्ने सवारी यहाँ छ। यहाँ मेरो ठुस्के छोरा यहीँ छ, जसलाई चाहिँ आज सङ्गति जान एकदम मन छैन, तर पनि म लिएर जाँदैछु। हेलो काका, लुखा गुखा यता ल। यस्तो पनि हो क्या, भ्लग सुरु छ। हेलो साथीहरू, स्वागत छ तपाईँलाई फेरि मेरो एउटा नयाँ भ्लगमा। हामी चाहिँ अहिले चर्च जाँदैछौँ अनि तपाईँले के कस्तो छ धेरै पछि भ्लग गरेको छ अनि यसरी गर्नुपर्छ। मलाई म तँलाई साथ दिनेछु। हालेलुया, साथ दिनेछु। यो संसारमा तपाईँलाई साथ दिने कि त आमा हुन्छ, त्यस बाहेक साथ दिने भनेको तपाईँको परमेश्वरै हुन्छ। सबैले माथि गएको दिएर खुट्टा तान्न खोज्छ,